कस्तो राजनीति केका लागि चाहिन्छ नेता चाहिदैन केही नेता बाकी सबै जनता जसलाई नेतृत्व गर्ने हो त्यसले इमानदारीतापूर्वक आफ्नो परीक्षण गर्नुपर्ने हुन्छ दिनदहाडै बीच बाटोमा मान्छे काटेर आजीवन जेल सजाय भएको मान्छेलाई देशको संविधान दिवसको दिनमा छोड्दिने सरकारको सिफारिसमा आजीवन सजाय पाएको मान्छे छुट्दाखेरि भयंकर ठुलो लाइन लावा लस्कर गाडीको भरे तपाईहरुको मायाले म पनि अस्ति भर्खर गृह मन्त्री भएको मान्छे हो एउटा पियोसो बोकेर आए त तपाईहरु माझ कोही केही भएन लावा लस्कर त केही पनि चाहिएन आवश्यक पनि छैन जस्तो लाग्छ मलाई मलाई त लाग्दैन त्यस्तो आफ्ना कार्यकर्ताले क्रसर पनि पाउनु पर्यो ढुङ्गा गिटी बालुवाको उद्योग आफ्ना कार्यकर्ताले पाउनु पर्यो सानातिना ठेक्का पट्टा उनीहरूले पाउनु पर्यो बस भयो जनतालाई मतलब छैन उहाँहरूलाई किनकि उहाँहरूलाई चलेको छ उहाँहरूलाई चलेको छ राज्यको ढुकुटीमा लुट मचाउन पाएपछि उहाँहरूलाई कुनै सरकार नहुने रहेछ राज्यको ढुकुटी धुतेर आफ्ना कार्यकर्ताहरूलाई पोसेर भातृ सङ्गठनका मान्छेलाई देशका पदहरू बाँडेर राजदूत भन्नुहोस् डिजी भन्नुहोस् जिएम भन्नुहोस् त्यहाँ गएका मान्छेहरूको योग्यता कस्तो चाहिने हो थाहा छैन हाम्रा अघि भनिए जस्तै हाम्रा नेताहरूलाई चाहिँ दलालले जसको विज्ञता संसारको 36 देशले मागिरहेको छ जो विश्वको लगभग सबैभन्दा धेरै सम्मानित मध्येको एक पेसामा संसारकै जुनसुकै कुनामा बसेर काम गर्न सक्ने डाक्टर सोनी मुवागले जस्ता मान्छन् उनीहरूलाई चाहिँ बदनाम गर्ने अनि चुनावका बेलामा कुखुरो भुत ल्याउन सहयोग गरेकोलाई राजदूत पठाइदिने उहाँहरूको विज्ञता त्यही हो यही खोजेको उहाँहरूले मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा साथीहरूलाई भनेको छु साथी हो तपाईँहरू के सोचेर लाग्नु भएको छ मलाई थाहा छैन भोलि पार्टीले सरकार बनाउँदा मलाई फोटो ल्याउँदै म तपाईँका बेलामा आएको थिएँ नि भनेर आज खिचेको सेल्फी ल्याउनु भने म तपाईँको फोन फुटाइदिन्छु मैले अहिले भन्दै छु त्यो तपाईँको प्रमाण होइन योग्यता बोकेर आउनुहोस् मलाई या पार्टीका कुनै नेतालाई चिनेको फोटो तपाईँको विज्ञताको प्रमाण होइन म हेर्न पनि हेर्दिनँ कसैलाई हेर्न पनि दिन्न विज्ञता बेग्लै हो भेटघाट बेग्लै हो परिवार बेग्लै हो आफन्त बेग्लै हो कार्यकर्ता बेग्लै हो पार्टी बेग्लै हो देश सबैभन्दा माथि हो र देशका लागि सोधेर काम गर्ने हामीले 84 भनेको हामी 84 भनेको पनि होइन आम सर्वसाधारणले मिसन 84 भन्दा भन्दै मिसन 84 भनेको कहिले पनि पार्टीले आधिकारिक दस्तावेज निकालेर मिसन 84 त भनेकै छैन जनताले मिसन 84लाई घन्टी बजाउने भनिदिए त भनिदिए जनताले जनताले भने सक्यो तर त्यही चिज अन्य दलले नि भनेको सुन्छु यत्रो वर्षदेखि सत्तामै छन् मन्त्री भएका छन् प्रधानमन्त्री भएका छन् हातमा 4-4 वर्ष सिँगै बाँकी छ 4 दिन काफी हुन्छ उस्तै मान्छेलाई खोइ 32 दिनमा हामीले पनि गरेकै हो जस्तो लाग्छ तिनले देखेनन् अर्कै कुरा हो तर यहाँ तस्करी रोक्नमा कति काम भएको व्यापारी व्यवसायीहरूलाई सोधे भइगयो चाहे भने नहुने त होइन रहेछ तर यदि यही किसिमको निराशा जनतामा रहने हो भने जनताले 84 किन कुर्ने हो भन्ने कुरा पनि सोच्ने बेला देखिएको छ अब तर हामी लोकतन्त्रमा विश्वास गर्ने दल भएको हुनाले हामीसँग अर्को उपाय छैन मलाई या पार्टीका कुनै साथीलाई सघाउनका लागि तपाईँहरूले यो निलो जर्सी लगाउनु भएको या यो कार्यक्रमका लागि काम गर्नुभएको होइन तपाईँले देशको सेवा गर्नुभएको किनकि यी मान्छेहरू जो यो देश बनाउँछ भनेर आएका छन् यी निस्वार्थ छन् यिनले आफ्नो भाइभरको काम जागिर पेसा व्यवसाय छोडेर यो काममा लागेका छन् त्यस कारणले यिनलाई सघाइयो यिनलाई जिताइयो भने देशले जित्छ भनेर तपाईँ आउनुभएको भोलि जिएम पड्काउँला भनेर आउनुभएको हो भने म तपाईँलाई एमालेमा लगिदिन्छु काङ्ग्रेसमा लगिदिन्छु माओवादीमा लगिदिन्छु जुन दल जाने हो त्यही दलमा ढोकासम्म पुर्याएर छोडेर आउँछु राजसभामा त मान्दिनँ म कुनै हालतमा मान्दिनँ किनकि यो प्रविधिले कसको छातीमा कति इमान्दारिता छ भन्ने कुरा पनि पत्ता लगाइदिए छाती चिरेर देखाउनु हुन्थ्यो बोल्नै पर्दैन थियो भन्ने लाग्छ कहिलेकाहीँ मलाई देखाउन पाइन्थ्यो नि अनि थाहा हुन्थ्यो कसको मनमा के रहेछ को बोलेको कुरा पुरा गर्न सक्ने रहेछ कि रहेनछ को कति इमान्दार रहेछ थाहा पाउन सकिन्थ्यो आजभोलि त थाहा छैन भाषणको लेपले जो कोही पनि आफूलाई इमान्दार हो भन्दै आउँछ पार्टीबाट करोडौँ पैसा खुवाएर टिकट बोकेर आउँछ भाषण ठुलो गर्छ राति राति रक्सी मासु दिन्छ पैसा बाँड्छ भाषण ठुलो गर्छ चिन्नै गाह्रो भएको छ जनतालाई चिनाउनै गाह्रो भएको छ इमान्दार पनि त्यसै गरी बोल्छ बेइमान पनि त्यसै गरी बोल्छ यो इमान्दार र बेइमानको लडाइँलाई कसरी चिर्ने होला बस त्यही चिर्नका लागि म गाउँ गाउँ सहर सहर बस्ती बस्ती गएको छु त्यस उद्देश्यले यहाँ नेपालगञ्ज पनि आएको छु तर मलाई थाहा छ नेपालगञ्जले अन्याय गर्दैन नेपालगञ्ज बुझ्दछ सही के हो
गलत के हो नेपालगञ्जले जानेको छ मलाई थाहा छ म त्यो विश्वास बोकेर नेपालगञ्ज आएको छु र नेपालगञ्जवासीले आज यो अपार भीडका साथ दिएको उपस्थितिले त्यो आफ्नो आश र भरोसामा निकै ठूलो बल मिलेको मैले महसुस गरेको छु न्यानो माया यो अपार साथका लागि नेपालगञ्जलाई धेरै धेरै धन्यवाद थ्यांक यू नेपालगञ्ज धेरै धेरै धन्यवाद तपाईहरुलाई यति धेरै विश्वास गर्नु भएकोमा मैले हिजो भर्खरै एउटा कुरा सार्वजनिक गरेको थिएँ सायद यहाँहरुले पनि थाहा पाउनु भयो होला मैले अन्य दलका नेताहरुले 84 साल भनेको सुने उहाँहरुलाई केको 84 साल अहिले गरे भइहाले नि सबैजना मिले भइहाले केको 84 साल 4-4 वर्ष सकिन्न भने हामीलाई छोड दिए भयो हामी देखाइदिन्छु गरेर मैले यसै पनि भनेको छु हामीले 84 भनेको हामी 84 भनेको पनि नाम सर्वसाधारणले मिशन 84 भन्दा भन्दै मिशन 84 भनेको कहिले पनि पार्टीले आधिकारिक दस्तावेज निकालेर मिशन 84 त भनेकै छैन जनताले मिशन 84 ला घण्टी बजाउने भन्दियो त भन्दियो जनताले भने चाहिँ सक्यो तर त्यही चीज अन्य दलले नि भनेको सुन्छु यत्रो वर्षदेखि सत्तामै छन् मन्त्री भएका छन् प्रधानमन्त्री भएका छन् हातमा 4-4 वर्ष सिङ्गै बाँकी छ 4 दिन काफी हुन्छ उस्तै मान्छेलाई खोइ 32 दिनमा हामीले पनि गरेकै हो जस्तो लाग्छ तिनले देखेन नर्कै कुरा हो तर यहाँ तस्करी रोक्नमा कति काम भएको व्यापारी व्यवसायीहरूलाई सोधे भइगयो चाहे भने नहुने त होइन रहेछ तर यदि यही किसिमको निराशा जनतामा रहने हो भने जनताले 84 सम्म किन कुर्ने हो भन्ने कुरा पनि सोच्ने बेला देखिएको छ अब तर हामी लोकतन्त्रमा विश्वास गर्ने दल भएको हुनाले हामीसँग अर्को उपाय छैन कहिलेकाहीँ मलाई राम्रो पार्टीलाई मानिसहरूले भन्नुहुन्छ यत्र काण्डहरु भइरहेको छन् खोइ तपाईहरु बोलेको खोइ तपाईहरु सडकमा आएको खोइ तपाईहरुले आन्दोलन गरेको भन्नुहुन्छ अब यो सरकार यसका विरुद्ध के विषयमा मात्र आन्दोलन गर्ने कति मात्र आन्दोलन गर्ने प्रत्येक दिन एउटा न एउटा घटना घटाइरहेको हुन्छ प्रत्येक दिन एउटा न एउटा कुरा अलोकप्रिय र जनतालाई दुखाउने काम गरिरहेकै हुन्छ के आन्दोलन गर्ने संघको सुविधा दिएका थियौ हामीले मैले संसदको रोस्टरमा उभिएर भनेको थिए कि सरकारले भ्रष्टाचारको फाइल खोल्न सुरु गरे जस्तो छ संघको सुविधा हामी दिदै तपाईहरुलाई हामी हेर्छौ गर्नुस् राम्रो गरुन्जेल हामी तपाईहरुलाई सगाउँछौ धन्यवाद दिन्छौ भनेर मैले भनेको थिए तर हेर्दै जाँदा त अनुसन्धान गर्यो अनुसन्धान गर्ने प्रहरी अधिकारीहरुलाई सरुवा गरेको छ तपाईले हेर्नु भयो भने सुनकाण्डमै कुराकानी गर्नुस् भुटान नक्कली भुटानी शरणार्थीकै कुराकानी गर्नुस् अनुसन्धान गरिरहेको मान्छेलाई सारिदिसकेको छ भनेको जति फसे अब अरु मान्छेलाई बचाऊ भनेर सारेको त होला नि अरु त कुनै कारण छैन प्रहरीलाई अनुसन्धान गरिरहेको राम्रो काम गरिरहेको प्रहरीलाई हामी चाहिँ ल सरकार स्याबास भन्ने उनीहरु चाहिँ भित्रभित्र अनुसन्धान गरेका प्रहरीलाई सार्ने न्यायाधीशलाई सार्ने अनि छोड्ने कललाई भने दिनदहाडै बीच बाटोमा मान्छे काटेर आजीवन जेल सजाय भएको मान्छेलाई देशको संविधान दिवसको दिनमा छोड दिने सरकारको सिफारिसमा यस्ता कयौं घटनाहरू छन् चाहे शिक्षा विधेयकको कुराकानी गर्नुहोस् न सरकारवालाहरूसँग छलफल गरेको छ न शिक्षकका कुरा छन् न विद्यार्थीका कुरा छन् न अभिभावकका कुरा छन् आफै कसैले ड्राफ्ट गर्यो पठाइदियो त्यसैलाई अगाडि बढाइदियो शिक्षकहरू उहाँ सडकमा आउनुपर्ने भयो गाली कहिलेकाहीँ हामीले खानुपर्छ यसले बोलेन उसले बोलेन के बोल्नु यो सरकारका विषयमा युवाहरूले यहाँ रोजगारीको अवसर प्राप्त गरेनन् उनीहरूले विदेशमा नै रोजगारीको अवसर देखे किनकि यति धेरै मानिस यहाँ नबस्दा पनि कसैलाई चासो लागेको छैन आफ्ना कार्यकर्ताले क्रसर पनि पाउनु पर्यो ढुङ्गा गिटी बालुवाको उद्योग आफ्ना कार्यकर्ताले पाउनु पर्यो सानातिना ठेक्का पट्टा उनीहरूले पाउनु पर्यो बस भयो जनतालाई मतलब छैन उहाँहरूलाई किनकि उहाँहरूलाई चलेको छ उहाँहरूलाई चलेको छ राज्यको ढुकुटीमा लुट मचाउन पाएपछि उहाँहरूलाई कुनै सरकार नहुने रहेछ राज्यको ढुकुटी धुतेर आफ्ना कार्यकर्ताहरूलाई पोसेर भातृ सङ्गठनका मान्छेलाई देशका पदहरू बाँडेर राजदूत भन्नुहोस् डिजी भन्नुहोस् जिएम भन्नुहोस् त्यहाँ गएका मान्छेहरूको योग्यता कस्तो चाहिने हो थाहा छैन हाम्रा अघि भनिए जस्तै हाम्रा नेताहरूलाई चाहिँ दलालले जसको विज्ञता संसारको 36 देशले मागिरहेको छ जो विश्वको लगभग सबैभन्दा धेरै सम्मानित मध्येको एक पेसामा
संसार कई जुनसुके कुनामा बसेर काम गर्न सक्ने डाक्टर सोनी मुवागले जस्ता मान्छन् उनीहरूलाई चाहिँ बदनाम गर्ने अनि चुनावका बेलामा कुहुरो भुत्ल्याउन सहयोग गरेकोलाई राजदूत पठाइदिने उहाँहरूको विज्ञता त्यही हो यही खोजेको उहाँहरूले मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा साथीहरूलाई भनेको छु साथीहरु तपाईहरु के सोचेर लाग्नु भएको छ मलाई थाहा छैन भोलि पार्टीले सरकार बनाउँदा मलाई फोटो ल्याउँदै म तपाईको बेलामा आएको थिएँ नि भनेर आज खिचेको सेल्फी ल्याउनु भने म तपाईको फोन फुटाइदिन्छु मैले अहिले भन्दै छु त्यो तपाईको प्रमाण होइन योग्यता बोकेर आउनुस् मलाई या पार्टीका कुनै नेतालाई चिनेको फोटो तपाईको विज्ञताको प्रमाण होइन म हेर्न पनि हेर्दिन कसैलाई हेर्न पनि दिन्न विज्ञता बेग्लै हो भेटघाट बेग्लै हो परिवार बेग्लै हो आफन्त बेग्लै हो कार्यकर्ता बेग्लै हो पार्टी बेग्लै हो देश सबैभन्दा माथि हो र देशका लागि सोधेर काम गर्ने मलाई या पार्टीका कुनै साथीलाई सघाउनका लागि तपाईहरुले यो नीलो जर्सी लगाउनु भएको या यो कार्यक्रमका लागि काम गर्नु भएको होइन तपाईले देशको सेवा गर्नु भएको किनकि यी मान्छेहरु जो यो देश बनाउँछ भनेर आएका छन् यी निस्वार्थ छन् यिनले आफ्नो भाइभरको काम जागिर पेशा व्यवसाय छोडेर यो यो काममा लागेका छन् त्यसकारणले यिनलाई सघाइयो यिनलाई जिताइयो भने देशले जित्छ भनेर तपाई आउनु भएको भोलि जीएम पड्काउला भनेर आउनु भएको हो भने म तपाईलाई एमालेमा लगदिन्छु कांग्रेसमा लगदिन्छु माओवादीमा लगदिन्छु जुन दल जाने हो त्यही दलमा ढोकासम्म पुर्याएर छोडेर आउँछु राष्ट्रपतिमा त मान्दिन म कुनै हालतमा मान्दिन किनकि यहाँ आएका एक एक जनताले त्यो खोजेका होइनन् त्यसबाट वाक्क भएर हामी कहाँ आएका हुन् हामी पनि त्यस्तै भयो भने नेपाली जनताका लागि त्यो ठुलो धोका हुनेछ कुनै पनि साथीहरु आउनु भएको छ म खुला हृदयले राष्ट्रपतिमा तपाईलाई स्वागत गर्न चाहन्छु तर मनभित्र यदि यहाँबाट केही लाभ लिन्छु भनेर आउनु भएको छ भने तपाई हामी ठिलो चाडो छुट्टिन्छौँ हामी त्यस आधारमा लाभ दिनेवाला छैनौँ तपाई क्षमतावान हुनुहुन्छ योग्य हुनुहुन्छ राष्ट्रपतिको सदस्य हुनुहुन्छ भने त्यो राम्रो कुरा हो तर राष्ट्रपतिको सदस्य भयो भन्दैमा देशका महत्त्वपूर्ण पदहरू राजनीतिक नियुक्तिहरू मैले पाउनुपर्छ भनेर तपाईँ आउनुभयो भने तपाईँको आवाज हामी सुन्दैनौँ त्यतिखेर छुटिनुभन्दा अहिले छुटिनु राम्रो हो म विनम्रतापूर्वक साथीहरू सबैलाई यही अनुरोध गर्न चाहन्छु एकपटक हुन्न भन्ने शब्द निकाल्नका लागि एउटा युग पर्खिनु पऱ्यो हामीलाई एक युग गयो तर आजसम्म हामीले हुन्न भन्न सकेनौँ नै भन्न सकेनौँ हुँदैन भन्न सकेनौँ पावर अफ नो हुँदैन नो भन्ने एउटा पावर जुन छ त्यति एउटा पावर गुमाउनाले हामी पावरलेस भयौँ हामीले कसैलाई पावरफुल बनाएर बनायौँ तर त्यसले पावरको एक्सर्साइज गरेर हामीलाई फुल बनाएर गयो तर हामीले नो भन्न सकेनौँ अझै पनि नो भन्न सक्दैनौँ मलाई थाहा छ चुनाव आउन चार वर्ष बाँकी छ म चुनाव प्रचारमा आएको पनि होइन तर चुनावका बेलामा आएर खोइ हामीलाई एउटा बिर्सिने रोग लाग्छ है के हुन्छ थाहा छैन हामी बिर्सन्छौँ ऊ आएर आफ्नै पार्टीमा फर्किनु छ हामी सुग्रियौँ हामी सक्रियौँ हामी त ठिक भयौँ भन्छन् ठिक भयौँ भन्नेले दिन दहाडै प्रोफेसरमाथि कालो मुसो दल्ने दुर्व्यवहार गर्नेलाई कारवाही गरेर देखाओस् न हतियार चलाउनेलाई कारवाही गरेर देखाओस् न प्रोफेसर कुट्ने अनि सङ्गठन राख्ने र भातृ सङ्गठन बन्द गरेर देखाओस् मजदुरहरूका सङ्गठन बन्द गरेर देखाओस् पेसै पिच्छेका खाउँ पिच्छेका सङ्गठनका भातृ सङ्गठनहरू के का लागि चाहियो देशका लागि त चाहिएन जनताका लागि चाहिएन किसानका नै नेता छन् किसानका जति नेता छन् त्यति बोरा मात्रै बोक्ने नेता चाहिँ पाइने मल नपाइने बिउ नपाइने कस्तो राजनीति हो यो कस्तो राजनीति के का लागि चाहिन्छ नेता चाहिँदैन केही नेता बाँकी सबै जनता हो जसलाई नेतृत्व गर्ने हो त्यसले इमान्दारितापूर्वक आफ्नो परीक्षण गर्नुपर्ने हुन्छ त्यसकारणले हामीले परिवारवाद आफन्तवाद कार्यकर्तावाद लगायतका कुराहरूलाई निषेध गरेर यो यात्रामा अगाडि होमिएका छौँ राजनीति गर्नुपर्ने मान्छेहरूको अहिले आज हाम्रो कार्यक्रम अब लगभग सकिने लाग्यो होला आलोचना गरेको होइन तर तपाईँलाई सम्झाएको अन्य दलका कार्यक्रम भइदिएको बेला अहिले यहाँ यो नेपालगञ्जमा पाइने सबभन्दा राम्रो सोफा ल्याएर राखिन्थ्यो आसन ग्रहण बल्ल सिद्धिने बेला हुन्थ्यो स्वागत मन्त्र बल्ल सुरु हुन्थ्यो हामी त बस्यौँ त जनतासँग हामी त बस्यौँ त जनतासँग के फरक पऱ्यो त के हुन्छ यहाँ बसेर जनतासँग बसेर अब आजीवन सजाय पाएको मान्छे छुट्दाखेरि भयङ्कर ठुलो लाइन लावा लस्कर गाडीको भरे तपाईँहरूको मायाले म पनि अस्ति भर्खर गृहमन्त्री भएको मान्छे हो एउटा पिओसो बोकेर आएँ त तपाईँहरूमा जबै केही भएन लावा लस्कर त केही पनि चाहिएन आवश्यक पनि छैन जस्तो लाग्छ मलाई मलाई त लाग्दैन त्यस्तो जनताबाट शक्ति लिएर राजनीति मैले बुझेको राजनीति के हो भने राजनीति गर्नलाई शक्ति चाहिन्छ शक्ति नभइकन राजनीति गर्न सकिन्न शक्ति कसरी आर्जन हुन्छ चुनावमा जनताले भोट दिएर
जनता बाट त्यो शक्ति नेताले लिन्छ तर जनता बाट लिएको त्यो शक्ति जनतालाई मल्टिप्लाई गरेर फिर्ता दिन्छ उसका लागि नीति बनाएर उसका लागि कानून बनाएर उसलाई फिर्ता दिन्छ जो सुविधाका लागि फिर्ता दिन्छ जनताको लागि राम्रो अस्पताल बनाउँछ तर यहाँ त उल्टो छ जनताबाट शक्ति लिएर जनताका लागि अस्पताल बनाउनु हैन आफूले हाँस्नु आउँदाखेरि सिंगापुर गएर उपचार गर्ने जनता चाहिँ लडेर मर्ने त्यस्तो होइन त्यसो गर्न पाइदैन नेताले मलाई त थाहा छैन कसले के गर्छ भन्ने कुरा आफ्नो व्यक्तिगत कुरा हो मैले त राजनीतिमा लागेपछि म बिरामी परे भने देशको प्राइभेट पनि होइन सरकारी अस्पतालमा मात्र उपचार गर्छु भनेर भनेको छु किन नगर्ने मैले उपचार म चाहिँ बाँच्ने अरू चाहिँ बाँच्न नपाउने